म चाहिँ एन्ट्री भइसकेँ होइन। यहाँबाट एन्ट्री हुन्छ जो पनि मसँग बिहा गर्छ होइन। आम्बो यता हेर्नुहोस् न लु यार अस्तिको केटी भेट्छु भनेर आएको यता। ओए ओए कस्तो मजाको है फुल पानी परेको अवस्था। सावरको जस्तो आउँदैछ नि त सावरिङ। साथीभाइहरू ट्राफिक हेर्नुहोस् न यहाँ। हेलो सबैजनालाई मेरो 6th ब्लगमा स्वागत छ। आज चाहिँ हामी घुम्न जाँदैछु टिपु सुल्तानको समर प्यालेसमा, समर फोर्टमा भनौँ न होइन। फोर्ट यानि कि किलामा जाँदैछु। अब तपाईँहरूलाई म टिपु सुल्तानको बारेमा चाहिँ इन सर्ट छिटो भन्नेछु। टिपु सुल्तान को हुनुहुन्थ्यो? टिपु सुल्तान चाहिँ मैसुर सल्तनत होइन, मैसुर सल्तनत भनिन्छ या फिर मैसुर किङडम होइन। मैसुर किङडम यानि कि पहिला बेङ्गलुरु भन्ने ठाउँ थियो होइन, विजयनगर यस्तो यस्तो भन्ने ठाउँ थियो यहाँ चाहिँ साउथ साइडमा। त मैसुर किङडमको चाहिँ हाम्रो टिपु सुल्तानज्यू चाहिँ होइन उहाँ चाहिँ हुनुहुन्थ्यो राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ 1755बाट 1799सम्म उहाँले यहाँ राज गरेको थियो होला होइन। त्यही बिचमै उसले राज गरेर वहीँ खस्नु पनि भयो अहिले त होइन। र उसरी फोर्टमा आज म घुम्नेछु र म आशा गर्नेछु कि तपाईँहरूले आज मेरो यो ब्लग लास्टसम्म हेरिदिनुहुन्छ भनेर। र यसको बदला म तपाईँहरूलाई डिजिटली टिपु सुल्तानको फोर्ट घुमाउने छु है। हेलो साथीभाइहरू, म चाहिँ अब लागेँ है। अब मलाई त्यहाँ पुग्नु करिब 1 घन्टा जस्तो लाग्छ होला। अन्त 1 घन्टामा पुगेपछि तपाईँहरूलाई म त्यहाँ देखाउने छु है त। यतिकै बसिराख्नुहोस् होला, सिधै जान्छु। आज मौसम पनि एकदमै राम्रो छ, घाम लागेको छैन, पानी पर्ला जस्तो छ तर पानी पर्दैन होला। अब त्यहाँ पुगेपछि के हुन्छ कसो हुन्छ सबै तपाईँहरूलाई देखाउने छु, बसिराख्नुहोस् होला। म चाहिँ अहिले पुगिसकेको छु। कहाँ भन्दाखेरि अहिले फिलहाल मैले यता पार्किङ गरेँ त्यहाँ गाडीमा होइन। र मलाई चाहिँ त्यो फोर्टको छेउमा चाहिँ पार्किङ छैन रहेछ र मलाई चाहिँ पार्किङ गर्नुको लागि यता साइडमा जानुपर्ने रहेछ हो। र म त्यो साइडै गएँ होइन पार्किङ गर्नुको लागि अहिले। सो मैले हिँड्दैछु यता होइन। घाम अघि लागेको थिएन, अहिले फेरि घाम लाग्नु थालेको छ यार। सो यो चाहिँ हो टिपु सुल्तानको। अब मलाई कहाँबाट जानु म कसरी जानु मैले बुझेको थिएँ एकछिन। म चाहिँ एन्ट्री भइसकेँ होइन। तर एउटा ब्याड न्युज छ। ब्याड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ भिडियो एलाउड छैन रहेछ होइन। तर गुगल म्यापमा यसको यति साह्रो भिडियो यति साह्रो फोटोजहरू हालेको छ, त्यो चाहिँ एलाउड छ अरे। अन्त त्यही कुरामा होइन मेरो चाहिँ त्यो गार्डसँग पनि हल्का डिस्कसन भयो। तर ठिकै छ, अब जे भनेको चाहिँ त्यही मान्नु पऱ्यो होइन। तर म कोसिस गर्छु है लुकी देखाउनेको है। लु यही हो प्यालेस, महल, सानो महल होइन। गर्मीमा जब गर्मी हुन्थ्यो अरे नि टिपु सुल्तान सरलाई होइन, टिपु सुल्तान सर होइन, टिपु सुल्तान राजालाई, त्यतिखेर चाहिँ उहाँ चाहिँ गर्मीको मौसममा चाहिँ यता आएर बस्थ्यो अरे। भित्र चाहिँ एकदमै क्यामेरा एलाउड छैन रहेछ हो। हुनु पनि केही छैन भित्र त्यस्तो खास पनि होइन। तर पनि अब गभर्मेन्टले जब मना गरेको छ त मनाइ गरेको होला होइन। यही नै हो प्यालेस होइन, महल अरे। भगवान् त्यो प्यालेस हेर्नुभन्दा राम्रो त म यसलाई हेर्छु नि हो बरु। यहाँ हेर्नु न, म चाहिँ यत्तिकै आएँ यहाँ होइन पैसा खर्च गर्नु। यही नै थियो टिपु सुल्तान फोर्ट होइन। र यो अघि म आएको बाटो, अब यही बाटोबाट म निक्लिन्छु र म जान्छु फेरि पार्क घुम्न आज फेरि। यो चाहिँ के होला है हेर्नुहोस् त लु राम्रोसँग, यत्रो ठुल्ठुलो के हो यो? जुट हो? जुट त होइन होला कि जुटै हो? जुट होइन होला नि है, के होला यो? यत्रो ठुल्ठुलो रहेछ यहाँ।
टाउकोमा झऱ्यो भने त बेहोस हुन्छ होला त हो अन्त होइन र म चाहिँ निस्किसकेँ होइन सुल्तान प्यालेसबाट सरी यो जग्गाको नाम थियो यही हो यत्रो सानो थियो होइन हौ र त्यस्तो खास चाहिँ थिएन भन्नुपर्दा तर पनि ठिकै थियो अब हिस्टोरिकल मोनुमेन्ट हो होइन हिस्टोरिकल प्यालेस हो प्यालेस हो होइन र ठिकै नै थियो भन्दा नि हुन्छ र अहिले चाहिँ म जाँदैछु मैले जहाँ गाडी पार्किङ गरेको थिएँ म त्यहीँ र मैले चाहिँ गाडी यता स्टेट ब्याङ्क अफ इन्डियाको अगाडि पार्क गरेको छु र त्यहीँ जाँदैछु कहाँ आइपुगेछु त हेलो साथीभाइहरू म फेरि आइपुगेँ अस्तिकै ठाउँमा हाउ आर यु कैसे हो चुतिया ल ठिक छ अगाडिको उयो गरौँ है त मान्छे देखि हात हल्ला हान्ने कि यसरी ल म चाहिँ फेरि आज पनि म गल्ती ठाउँमा त गएको थिएन राम्रै ठाउँमा गएको थिएँ तर राम्रोसँग उयो गरिनँ के गरिनँ राम्रोसँग मैले रिसर्च गरिनँ र त्यो ठाउँ चाहिँ त्यस्तो खास थिएन तर पनि ओके ठिकै थियो होइन अहिले चाहिँ म जाँदैछु कता अहिले म जाँदैछु होइन म पुगिसकेको छु अहिले म रातो बाघ भन्नु पर्दाखेरि लालबाग सबैको प्यारो लालबाग हो यो ठाउँको नाम होइन फुलहरू देख्नुभएको छ कस्तो राम्रो छ यहाँ चाहिँ अब सुगा के साह्रो सुगा थियो हरियो रङको हेर्नु है त्यो अस्मिताले मलाई भनेको सुगालाई पट्टु भन्छ अरे पट्टु मैले अस्ति तपाईँहरूलाई राम्रोसँग घुमाउनु पाएको थिएन होइन योपालि चाहिँ म तपाईँहरूलाई घुमाउँछु है अस्ति त म बेलुका अहिले पनि त्यही टाइममै पुगेको छु तर अस्ति चाहिँ हावा गर्दाखेरि म राम्रो ठाउँमा पुग्नु सकिनँ तर आज चाहिँ म तपाईँहरूलाई राम्रो ठाउँमा मतलब भित्र लैजान्छु सिधै होइन है हेर्दै बस्नु होला ढुङ्गामा म परी हेर्नु आएको थिएँ परीहरू त भेटिनँ चरीहरू चाहिँ भक्कुरी चाहिँ यहाँ होइन चरा परेवा पहिला चाहिँ होइन लालबागलाई चाहिँ मतलब बेङ्गलोरलाई चाहिँ होइन गार्डन सिटी भनिन्थ्यो अहिले पनि गार्डन सिटी भनिन्छ गार्डन सिटी किन भनिन्थ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति बेसी रुखहरू थियो होइन यति बेसी थियो तर जस्तो अब होइन डेभलपमेन्ट हुँदै गयो हो जति साह्रो अब सन् 2000बाट चाहिँ 2000बाट चाहिँ जति डेभलपमेन्ट हुँदै गयो जङ्गलहरूलाई काट्दै जानु रुखहरू काट्दै गयो होइन जग्गाहरू खाली गर्दै गयो त्यसपछि चाहिँ अहिले फिलहालको लागि यसको नाम चाहिँ होइन कङ्क्रिट सिटी पनि भनिन्छ फिलहालको लागि चाहिँ होइन हेर्नुहोस् त बुद्ध भगवान् यहाँ एउटा पुरा गोटे रुखलाई होइन तर्सेर के भन्छ त्यसलाई यसो ठ्याक गर्दै गरेर बनाएको रहेछ बुद्ध भगवान्लाई होइन यो बुद्ध भगवान् कहिले बनाएको थाहा छ म भनौँ यो 2018 तिर बनाएको हो होइन यहाँ लेखेको पनि छ होला लेखेको छ किनकि मलाई याद छ नि म पहिला फर्स्ट टाइम होइन लालबाग आउँदाखेरि यो बनाउँदै थियो अन्त मैले भिडियो बनाउँदाखेरि त्यति बेला त्यो मान्छेले मलाई रोकाएको थियो कि है भिडियो सिडियो नबनाए भनेर मलाई भनेको थियो र मैले बनाएको पनि थिएन होइन तर फोटोज छ म तपाईँलाई साइडमा देख्नु हुँदैछ होला होइन यही फोटोमा म यो चाहिँ तपाईँको ओपन लन हो होइन यहाँ चाहिँ होइन पहिला हामी आउँथेँ अन्त मजाले बस्थेँ कि यतातिर मजा आउँछ हेर्न त्यो इगल्सहरू उडेको क्या इगल्स हो कि कहाँको इगल हो नि हो त्यो त बुइ त्यत्रो कहाँ हुन्छ त्यत्रो ठुलो त सो के हुँदैछ भने यता म तपाईँलाई एउटा अपडेट दिन्छु है मेरो पछाडि चाहिँ होइन एकजना आन्टी दिदी हुनुहुन्छ उहाँको नानी हुनुहुन्छ हो र उसँग एउटा उसको बहिनी होला एकदम होइन राम्री क्या तर साइडमा चाहिँ होइन दुईजना केटा हो चाल दिएर हो आमा नाटकै बेसी होइन अब फेरि त्यही डाइलग हान्नुपर्छ प्रकृतिले आफ्नो आफूलाई कुल सोचेर हो तर त्यो तिनीहरूको भुल हो यस्तो गरममा टाउकोमा होइन उनको टोपी लगाएको छ म देखाउँछु तपाईँहरूलाई हेर्ने ये दुईजना लोंडाहरू नहीं दीदी मैं नहीं खाता मैं डाइट पे हूँ खुशी में प्लीज अरे दीदी मैं डाइट पे हूँ बच्चे के लिए एक लेना
मैं डाइट पे हूँ दीदी। लड़का लड़का की अकेला प्लीज। कौन सा लड़का? तुम्हारा नहीं मेरा कोई दोस्त नहीं है, मैं अकेला हूँ। हाँ ब्याक साइडमा केटी देखिराख्नुपर्छ है नि, व्हाइट कलरको स्कर्ट लगाएको छ। यता केटीलाई देखेर चाहिँ होइन दुईजना केटा आमा टक्क चढेर हो उयो गरेर होइन। आई मिन मान्छेको एउटा उयो हुन्छ नि, लिमिट हुन्छ नि होइन। अब कोसिस गर्नुपर्छ नगर्ने होइन होइन। तर यार होस् केही भन्दिनँ, के भन्यो भने विवाद हुनसक्छ होइन। होस् तर ठिकै छ, जस्तो के होस् होइन। मजा आइरहेछ यहाँ बस्नु हो। र अब चाहिँ म तपाईँहरूलाई लैजान्छु मेन एन्टरभित्र के छ एक्ज्याक्टली होइन, कहाँ हो। अस्ति राति भएको थियो, अब चाहिँ म तपाईँहरूलाई त्यहाँ लैजान्छु है। यस्तो कुछ छ होइन, त्यो दुईजना बढुवा केटाहरू हो। अन्त म यसरी जान्छु यो बाटो सिधा यस्तो यस्तो गरेर जान्छु है। त्यही बहिनी हो बिचरा त्यहाँ बसिरहेछ होइन। अन्त त्यही बहिनीलाई देखेर चाहिँ त्यो दुईजना केटा चाहिँ अघिबाट चम्किरहेछ कि। अब चाहिँ म अन गर्छु। हेर्नुहोस् साथीहरू कस्तो राम्रो छ यो ट्र्याकहरू होइन। मजाले बिहान बिहानै आएर हो यहाँ वक गर्नु मजा आउँछ। तर घरको छेउमा छैन, मेरो घरको छेउमा भएको भए चाहिँ म गर्थेँ होला मजाले होइन। छोरी मान्छेलाई त सिधै अब उयो गर्नु सक्दैन नि, क्यामेरामा आइज भन्नु सक्दैन होइन। त्यही कारण क्यामेरा लुकाउनु पर्छ, फेरि पब्लिक धुलाई भेट्ने चान्सेस हुन्छ होइन। मैले त यहाँ कुकुर देखेँ कि। फेरि आइज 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 छिटो कालु वाइ फेरि लपले किनिदिउँ। फेरि लपले लगाउँछ आइज कालु कम। हि कालु बस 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 तल बस। यस एट्याक कालु एट्याक एट्याक गर एट्याक एट्याक। अरे सुत्ने होइन त उता उता एट्याक कर। कम अन एट्याक पोजिसन कालु। ल यसले एट्याक गर्दैन, यो सुतेको रहेछ, म गएको। अब अस्ति रातिको चाहिँ यही थियो होइन ठाउँ। र म चाहिँ आउँदा आउँदा राति भइसकेको थियो र तपाईँहरूले त्यस्तो राम्रो के खास देख्नु पाएन र। ल यसमा त्यस्तो के खास छैन पनि, तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि भनिसकेको छु। यो चाहिँ नर्सरी, मैले योपालि चाहिँ वर्ड करेक्टली भन्दैछु होला, नर्सरी भन्छ यसलाई होइन। प्लान्ट्सहरूलाई त्यो बच्चा बेबी प्लान्ट्सहरूलाई ठुलो ग्रो गर्नुको लागि नर्सरी हो यो होइन। र यहाँ चाहिँ एभ्री इयर होइन त्यही विन्टर सिजनमा फ्लावर सो पनि हुन्छ मजा मजाको हो। हेर्नुहोस् न यहाँ पिकक बनाएको छ, देख कस्तो मजाको छ है। हाम्रो दार्जिलिङ पनि छ कि यस्तो, थाहा छैन त्यो घरलाई पनि त्यही नर्सरी भन्छ होला। ऊ हेर्नुहोस् यहाँबाट एन्ट्री हुन्छ है, जो पनि मसँग बिहा गर्छ होइन एन्ट्री गर्ने यता। उता नै स्क्वारेलको घर देख्नु हुँदैछ तपाईँहरूले। यो एउटा दुईवटा तिनवटा चारवटा पाँच छ स्क्वारेलको लागि। स्क्वारेल यति बेसी छ होइन, स्क्वारेल माथि जान्छ हो। अन्त माथि चढेर बसिरहेको छ त्यहीँ, देख्नुभयो दामी छ। आज फेरि भन्दैछु तपाईँहरूलाई यो चाहिँ रियल एलिफेन्ट हो, देख्नु हुँदैछ नि। म चाहिँ अब यो यहाँ नन्दी यहाँ जाँदैछु, कहाँ पुग्छु। यो फाउन्टेन चल्दैन रहेछ, पहिला चल्थ्यो। जब सबै योबाट जान्छ म जान्छु योबाट। बाटो पनि हेर्न जिगज्याग रहेछ कि यहाँ, देख्यो त्यहाँ फेरि यसरी क्या बुखार चढ्छ मलाई कुकुर देखेँ कि। हेलो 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 गाइस, आऊ छेउमा आऊ। ए अहिले कालो साबुनले नुहाइदिएर होइन स्टिल झुटेर रगडेर
ट्याक्स कालो मुख सेतो बनाएर फेरि काइला बाउ भन्दै यताउता जान्छस् र चल भाग यहाँबाट आइज चलो चुपचाप से गाइस देखते ओके नहीं क्यामेरा एक्सपेन्डै गर्छु आँखा एकदम तिखो गरेर हेर्नुहोस् होला है साथीभाइहरू म चाहिँ नदेखि कस्तो गर्छु नि त यसरी होइन यता मजाले घुमिराखेको सानो नानीले के टिपेको होला है यता गर्मीले हालत खराब भएको छ हो र पनि म तपाईँहरूको लागि होइन जाँदैछु खोज्नु कपल्सहरूलाई र कपल्सहरू कहाँ छ भने यो पहाड देख्नु हुँदैछ तपाईँले सानो ढिक यो ढिकको पछाडि त जङ्गलको त्यहाँ हुन्छ यहाँ यो छेउछेउमा भएको कपल्सहरू चाहिँ त्यति डेन्जर हुँदैन होइन जस्तो चाहिँ त्यो भित्रको कपल्सहरू हुन्छ क्या म लिएर जान्छु नि तपाईँ म चाहिँ त्यो ढिक पुग्नु आँटेँ चलो मैं ऊपर जा रहा हूँ ऊपर पहुँच के बताता हूँ होता क्या लो यो इलाका छ नि यो इलाका यहाँ हुन्छ खतरनाक कपल्सहरू तर यस्तो हेर्दा त देखेको छैन आज सायद चाहिँ कपल्सहरू सुध्रियो होला आजभोलि कि यहाँको सेक्युरिटी बेसी टाइट भयो होला त्यस्तै लाग्यो मलाई चाहिँ सुध्रेको चाहिँ राम्रो हो सुध्रिनु पर्ने हो त्यसरी पब्लिक प्लेसमा होइन यो रुख हेर्नु आएको कि कस्तो अब क्यामेरामा त्यस्तो खास नेचुरल त आएको छैन होला यस्तो दामी देखेको चाहिँ नि अब रियलाइजबाट त होइन हाम्रो हेर्नुहोस् न यसको रियल कलरै अब कसरी लिएर आउनु म एनहान्स गर्नुपर्छ होला यसलाई यस्तो दामी आएको छ कि कलर यसको मन पऱ्यो मलाई यो रुख मलाई चाहिँ यो पुरा तालाब होइन क्रस गर्नुपर्छ है किन खालि त्यो हामीले त्यो डेन्जर कपलहरूको खोजको लागि तर भेट्दैन होला कस्तो मजाले हेर्नु यहाँ प्लान्टेसन गरेको देख्नु हुँदैछ फ्लावरको आम्बो यता हेर्नुहोस् न लु सबैले हेर्नुहोस् त यहाँ चाहिँ यति बेसी मधुमक्खीको छत्ता रहेछ नि उयो हेर्नु ल ऊ देख्नु हुँदैछ हेर्नु त लु 1 2 3 4 होइन 5 6 आम्बो यो रुखमा पुरै मधुमक्खीको छत्ताहरू मात्रै रहेछ हेर्नु हुँदैछ यी देख्नु हुँदैछ यी ढुङ्गा हान्ने हेर्नु त लु अन्त यो रुख पनि हेर्नु कस्तो मजाले बसिदिएको कि दुईजना स्वाटै होइन अन्त दुइटै रुखमा हेर्नुहोस् न यति बेसी मधुमक्खीको छत्ता छ नि होइन ए त्यहाँ उसमा लेखिराखेको बिवेयर अफ हनी बी हाइभ्स भनेर होइन ल यहाँ पनि सेम ट्री छ तर अब अँधेरो हुँदैछ त्यही कारण तपाईँहरूले कलर देख्नु हुँदैन होला यस्तो दामी ट्री छ नि यता हेर्नुहोस् न यसको फुलहरू यहाँ झरिरहेछ देख्नु हुँदैछ म एउटा टिपेर हेर्छु ल यो फुल हो के दामी छ रुख चाहिँ कस्तो दामी कि यो ठाउँ एउटा फोटो लिनुपर्छ क्या मलाई चाहिँ लाग्दैछ होइन अब चाहिँ पानी पर्छ जस्तो बादल पुरा कालो भइसकेको छ उता र मलाई चाहिँ छिटो निक्लिनु पर्ला जस्तो छ है अब निक्लेको भाडमै जाए कपल्सहरू होइन किनकि रेनकोट छ रेनकोट छ तर पनि मलाई पानीमा होइन मेरो टु विलर हो चिप्लिने डर लाग्छ मलाई हो उफ तर त्यो रुख चाहिँ यस्तो दामी थियो नि देख्नु हुँदैछ कि हो तपाईँहरूले मेरो पछाडि त्यो रुखलाई त्यो रुख यस्तो दामी छ होइन मलाई पुरा मन पऱ्यो कि त्यो रुख चाहिँ यहाँ अँधेरो भइसकेको छ हो म चाहिँ अब लाग्छु अँधेरै भयो नि त रात परिसकेको छ होइन अन्त त्यो फुलहरू हेर्न एकदम मिठो मिठो फुल के तर के गर्नु फुल हेर्नुमा मात्रै राम्रो हुन्छ होइन तर मैले
डरलाग्दो कपल्सहरू भेटिनँ। स्याड न्युज। बेकारमा मैले आफ्नो एनर्जी लस गरेँ होइन। र खुसीको खबर चाहिँ यता चाहिँ पानी बढ्नु आँटेको छ होइन। हेर्नुहोस् न हावा बतास चल्यो कोनी के लायो। हेर्नुहोस् है यहाँ बतास चलेको त्यो रुखमा अन्त मैले फोटो खिचेको के त्यहाँ अलिअलि देख्दैछ हो। यार अस्तिको केटी भेट्छु भनेर आएको यता अस्ति याद छ होला नि यहाँ मैले आफ्नो लभ भेटेको थिएँ तर त्यो केटी छैन रहेछ। आम्बो हेर्नु त ओए ओए केयरफुल केयरफुल बाफरे म ओए ओए ओ के हो यो म यो वहीँ हो कि जब जब म पार्कमा आउँछु नि यसरी हावा चल्छ हो। चिटिङ टिङ साउथ इन्डियन हिरोको एन्ट्री गाइस यस्तो खतरनाक हावा चल्यो नि भर्खर। होइन अब यहाँबाट चाहिँ हामी निक्लिनुपर्छ छिट्टो। हावा यस्तो डेन्जर चल्दैछ नि साथीभाइहरू। ओ एकछिन त झन्डै टाउकोमा लागेन नि हो। डग्सहरूले होइन मलाई एट्याक गर्नु आएको थियो तर म चाहिँ रुख हेर्नु आएको कि यस्तो दामी फुल छ नि यसमा। हेर्नुहोस् न हो कस्तो मिठो फुल छ। तर के गर्नु हमेसाको जस्तै यो मेरो डगहरूले चाहिँ मतलब मेरो होइन अब यहाँको डगहरूले चाहिँ चौपट गरिदिन्छ कि। बो हावा हावा चलेको नि त। ल प्रकृत तँ चाहिँ निक्ली नै त तेरो अझै खेर छैन भाइ। म चाहिँ लागेको भनौँ अब होइन किनकि हावा यस्तो डेन्जर चल्दैछ कि यहाँ। हेर्नु कस्तो मजाको है फुल। भाग प्रकृत भाग। आम्बो त्यो डरलाग्दो हावा चल्दैछ। म चाहिँ निक्लेको अब है गाइस। अब तपाईँहरूलाई सिधै घर पुग्नुभन्दा अगाडि भेट्छु त्यसपछि यो लाइभलाई समाप्त गर्नेछु है। अहिले चाहिँ पानी परिराखेको छ होइन। बाटो स्टक भयो मलाई जानु छ र अहिले म यहाँ चाइना गेटमा पर्खिरहेको छु। पानी परेको अवस्था यहाँ कमसेकम 1 वर्षपछि पानी पऱ्यो होला हौ कि त्योभन्दा अगाडि परेको थियो र खै ख्याल भएन मलाई त हो। तर अब यहाँबाट चाहिँ म जानु सक्दिनँ अहिले होइन। पानी चाहिँ यस्तो परिरहेछ नि होइन। म चाहिँ जानु खोज्दैछु तर पानी सावरको जस्तो आउँदैछ नि त। सावरिङ आया धेरै लामो पनि हुनु गाह्रो छ कि त्यहाँ म पुग्दै ठिक छ। सावरिङ हुँदैछ गाइस होइन। फुल हेर्नु न। सो म फिलहालको लागि मेरो गाडी छ उता बुम बुम र म यतै छु अहिले पनि। के म कुद्दै जानु सक्छु? सुड आई रन? के भन्नुहुन्छ भन्नुहोस् त कि फोन गोजीमा हाल्छु ल त्यहाँबाट कुद्छु। गाइस तपाईँले सुनेको होइन जब भगवान मेहरबान गदा भी पहलवान भनेर म जस्तै बाहिर निस्केँ होइन पानी नै रोक्यो ला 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 ला। गाडी त्यहाँ छ मेरो गाडी लिएर हिँड्दै नि हो। घर पुगेपछि तपाईँहरूलाई म लास्ट अपडेट गर्छु है। यो भिडियोबाट चाहिँ म गुड बाई भन्छु घर पुगेपछि चाहिँ है त। टेक केयर साथीभाइहरू। ट्राफिक हेर्नुहोस् न यहाँ कहिले घर पुग्नु होला है। म चाहिँ अहिले हावा बतासमा आफ्नो घरसम्म पुगिसकेको छु। यता हावाहुरीले गर्दा होइन
हावाहुरीले गर्दा यता लाइन पनि छैन रहेछ हो। यस्तो हावा चौ हेर्नु त म कहाँ बाङ्गो टेढो गएको ओइ। अब बस पुगिसकेँ होइन। हावाहुरी एकदमै डेन्जर चलिरहेछ यता चाहिँ होइन। यताको हावाहुरी चाहिँ पुरै डेन्जर हुन्छ भनौँ न। अब हुन त हर ठाउँको एउटै हो, यहाँको अलिकति एडभान्स छ कि हावा चारैतर्फबाट आउँछ यहाँ चाहिँ, बुझ्नुभयो त। त्यही कारणले पनि पगायो ओके। आशा गर्छु कि यो भिडियो अहिलेसम्म तपाईँहरूले हेरिराख्नुहुन्छ भनेर हो। र यसरी नै म फेरि पनि नयाँ नयाँ भिडियोजहरू लाउने कोसिस गर्दैछु आजभोलि होइन। अलिक जोस आएको छ मलाई पनि। यस्तै नै थियो र आफूको लागि चाहिँ म आजको लागि चाहिँ बिदा गर्दैछु। अब तपाईँहरूलाई म भेट्नेछु अर्को ब्लगमा है त। सबैजनालाई सन्चै रहनुहोस्, राम्रोसँग बस्नुहोस्, जिन्दगीमा ठुलो ठुलो नाम गर्नुहोस्। गुड बाई सबैजनालाई।